नमस्ते यहाँहरुलाई मेरो च्यानल खरेल कन्स्ट्रक्सन मा स्वागत छ। आज हामी यो निर्माण क्षेत्रसँग सम्बन्धित यो जुन यो मेजरमेन्ट सिस्टम छ, एउटा नाप्ने प्रणाली, यो निर्माण क्षेत्र भित्रको यो नाप्ने प्रणालीहरुको बारेमा छलफल गर्न गइरहेका छौं। आजको भिडियो अलिकति यो क्याल्कुलेसन हिसाबहरूसँग अलि फोकस हुने भएकाले अलिकति ध्यान दिएर हेर्नु होला। अब यो जुन नाप्ने प्रणाली छ नेपालमा विशेष गरेर यो इम्पेरियल सिस्टम र मेट्रिक सिस्टम दुईटै युज हुन्छ। यो इम्पेरियल सिस्टम र मेट्रिक सिस्टम भनेको खासै ठुलो कुरो भएन। यसलाई साधारण भाषामा बुझ्दाखेरि मेट्रिक सिस्टम भन्नाले जसमा मिटर युज हुन्छ, हामीले मिटर भन्ने हामीले सुनिरहेको हुन्छ। यो मिटर युज हुने मेट्रिक सिस्टम भयो भने जसमा फिट इन्चीहरु युज हुन्छ त्यसलाई इम्पेरियल सिस्टम भनिन्छ। अब यसलाई डिटेलमा नजाऊ, यति नै यो एउटा साधारण रूपमा बुझ्दाखेरि नै ठिक हुन्छ। त्यसैले नै अब यो कुनै पनि एउटा संरचनाको लम्बाइ, चौडाइ, उचाइ, मोटाइ यिनीहरू हुन्छन्। यो अंग्रेजीमा त्यसलाई लेन्थ, ब्रेथ, हाइट भन्छौँ। लेन्थ भनेको लम्बाइ भयो, हाइट भनेको उचाइ भयो, ब्रेथ भनेको चौडाइ भयो। यो ब्रेथलाई हामीले अगाडिपट्टिको चौडाइ अथवा मोटाइ पनि भन्न सक्छौँ, ठाउँ र संरचना हेरेर। र यो भोल्युम र एरिया भन्ने कुरा चाहिँ हामीले अगाडि बुझ्नेछौँ। अब सर्वप्रथम म यहाँहरू सबैजनालाई एउटा यो मेजरमेन्ट टेप, जुन एउटा नाप्ने टेप हुन्छ, यस्तो खाले टेप एउटा लिनुस् भन्छु। यो एउटा 5 मिटरको टेप हो। यो तपाईले हार्डवेयर पसलहरूबाट, जस्तै एउटा हार्डवेयर पसलमा यस्तो खाले टेप हुन्छ। यस्तो टेप तपाईको 90 देखि 100 रुपैयाँमा सजिलै पाउन सक्नुहुन्छ। यो टेप चाहिँ लिनुस्। यो टेप पछिको भिडियोहरुमा पनि आवश्यक पर्छ। अब यो टेप हामीले कसरी हेर्ने, कसरी पढ्ने, टेपले कसरी नाप्ने त्यसबारेमा अलिकति जानिराखौँ। अब हामीले टेप खोलेर हेरेपछि टेप यसरी हामीले दुई भागमा छुट्याएको पाइन्छ। जस्तै यो धर्कोले दुईटा भागमा छुट्याएको छ। यो माथिल्लो भाग जुन 1, 2, 3 यो ठुल्ठुलो स्पेसमा, ठुल्ठुलो ग्यापमा छन्, यसले इन्ची नाप्छ, इन्चेस। जस्तै 1 इन्ची हो, यो 2 इन्ची हो, 3, 4 इन्ची हो। साइडको भाषामा हामीले इन्ची भन्छौँ। अब यो तल्लो भागले चाहिँ यो सेन्टिमिटर नाप्छ। सेन्टिमिटर, यो सिएम भनेको सेन्टिमिटर हो र यसले मिटर पनि नाप्छ। अब यसमा हामीले ध्यान एउटा याद गर्ने कुरा के छ भने 1 सेन्टिमिटर बराबर 10 एमएम हुन्छ। जस्तै यो 1 सेन्टिमिटर भयो, सानसानो भनेको एमएम हो। जस्तै यहाँदेखि यहाँसम्म 10 एमएम हुन्छ, त्यसैले 6 * 1 सेन्टिमिटर भयो। यहाँ अब यो 8 भनेको 8 सेन्टिमिटर हो र यो 7 * 7 = 80 एमएम पनि भयो। र अब अर्को कुरा हामीले याद गर्नुपर्ने कुरा, जस्तै 12 इन्च, यो जुन इन्चीहरु छ 1, 2, 3, 4 यो 12 इन्च बराबर 1 फिट हुन्छ। अब यो तल यो सेन्टिमिटर जुन छ यो चाहिँ 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ। यो चाहिँ हामीले याद गर्नु पर्यो। याद गर्ने कुराहरु त्यही इधर हो, यो चाहिँ हामीलाई याद गर्नु जरुरी हुन्छ। जस्तै मैले अगाडि भनिहालेँ 10 एमएम बराबर 1 सेन्टिमिटर हुन्छ, अनि 25.4 एमएम बराबर 1 इन्च हुन्छ। यो पनि हामीलाई निकै आवश्यक पर्छ। यो 25.4 एमएम बराबर 1 इन्च हुन्छ। त्यसरी नै यो 12 इन्च बराबर 1 फिट हुन्छ, यो अगाडि मैले भनिहालेँ। र हाम्रो 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ, अगाडि मैले भनिहालेँ। र 1 सेन्टिमिटरमा 10 एमएम भएको हिसाबले 1 मिटर भनेको 1000 एमएम पनि हो। त्यसरी यो अर्को यो इम्पोर्टेन्ट, यो 1 मिटर भनेको चाहिँ 3.2808 फिट हुन्छ। यो हामीलाई याद हुनु पर्यो, धेरै नै इम्पोर्टेन्ट हुन्छ। यो 3.28 मात्र लिनुस् म भन्दिनँ। हिसाब गर्दाखेरि हामीले यो पोइन्ट भन्दा पछाडि चारवटा अंक लिँदा राम्रो हुन्छ। यो पछि क्वान्टिटी एनालाइसिसहरुमा पनि हामीले 4 वटा 5 वटा अंक लिएर हिसाब गर्दाखेरि हिसाबमा अलिक कमी रहने र हाम्रो एजम्पसनहरु पनि ठीक हुन्छन्। त्यसैले पोइन्ट भन्दा पछाडि चाहिँ 4वटै अंक लिनुस्। 1 मिटर भनेको 3.2808 फिट हो भनेर याद गर्नुस्। र त्यसपछि यो स्क्वायर मिटर, यो मिटर क्यूब, यसलाई क्यूबिक मिटर पनि भन्छौँ, र क्यूबिक फिट। यो बारेमा बुझ्नलाई हामीले एरिया र भोल्युम को बारेमा बुझ्न जरुरी हुन्छ। यो खासै ठुलो कुरा छैन, यस अलिकति ध्यान दिएर हेरौँ। जस्तै एरिया, पहिला एरियाको बारेमा बुझौँ। एरिया भन्नाले हामीले जुन कुरा हेरिरहेको हुन्छौँ त्यसको लम्बाइ र चौडाइको गुणन हो। सरल साधारण भाषामा बुझ्दाखेरि त्यही हुन्छ। जस्तै हामीले यो माथिको भाग हेरिरहेको छौँ, यो जुन निलो भाग एउटा यो ढलानले पुरै त्यही एउटा ढलान, यो हाम्रो घरमाथिको एउटा ढलानको एउटा नाप हो। यसको नाप चाहिँ 40 फिट लम्बाइ रहेछ, 25 फिट यसको चौडाइ रहेछ र 6 इन्ची यो इन्च हो है, 6 इन्ची त्यसको गहिराइ रहेछ, 6 इन्चको ढलान रहेछ भने। अब एरिया भनेको चाहिँ हामीले जस्तै यो माथिको भाग हेऱ्यौँ भने यो माथिको भागमा हेर्दाखेरि हामीले कुन कुन देख्छौँ त, एउटा 25 फिट देख्छौँ, त्यसपछि 40 फिट देख्छौँ। यो दुईटाको गुणन नै यसको एरिया हुन्छ। भनेपछि 25 र 40, अब हामीले जुन एरिया निकाल्दाखेरि 25 देख्यौँ र 40 देख्यौँ भनेपछि 1000 भयो। यो यसको एरिया 1000 स्क्वायर फिट आयो। यो एरिया चाहिँ स्क्वायर फिट भनेको एरिया हो। स्क्वायर भनेको दुईटा भनेको हो, त्यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै 25 फिट अनि 40 फिट दुईटालाई गुणन गरेपछि 1000 स्क्वायर फिट भयो, दुईटा फिट आयो भनेर बुझ्न सक्नुहुन्छ। र एउटा अर्को ध्यान दिने कुरा के छ भने, जस्तै 25 यदि यो फिटमा छ भने यो पनि फिटमै हुनु पर्यो, यो मिटरमा छ भने यो पनि मिटरमै हुनु पर्यो। एउटा फिट र अर्को मिटर भएर हुँदैन, दुईटैको युनिट एउटै हुन जरुरी हुन्छ, नत्र हिसाब मिल्दैन। त्यसै गरी जस्तै अब यसको जस्तै अब यो जुन हरियो लगाएको हामीले एरिया निकाल्नु छ भने यसमा 25 र 6 हुन्छ, यसमा 40 देखिँदैन, यो मात्र देख्ने भाग भयो। 25 इन्टु 6, अब यो 6 इन्चमा छ, त्यसले यसलाई हामीले फिटमा लानु पऱ्यो भनेपछि 25 यो फिटमा भयो, इन्टु 6 भयो, यो इन्चमा छ, यो इन्चलाई हामीले अब फिटमा लानुलाई 12ले भाग गरेपछि 12.5 आयो, यसको एरिया 12.5 आयो। र त्यसै गरी हामीलाई यसको एरिया निकाल्नु छ भने अब यतापट्टि हेर्दाखेरि यसलाई देख्ने यो 40 हो र यो 6 हो, 40 र 6 हुने भयो, 40 इन्टु 6, यो 6 इन्चमा छ, त्यसैले फिटमा लाँदाखेरि 20 भयो, यसको 20 आयो, 20 स्क्वायर फिट आयो। एरिया भनेको हामीले लगभग बुझिहाल्यौँ। अब यो भोल्युमको कुरा छ। भोल्युम भन्नाले यो जुन हामीले हेरिरहेको यो एउटा, अब यसमा हामीले यो जुन एउटा ढलान भाग हेरिरहेको छौँ, यो ढलानले ओगटेको भाग, यसले सबै ओगटेको सम्पूर्ण भागलाई चाहिँ हामीले भोल्युम भन्छौँ साधारण भाषामा, त्यसरी नै बुझ्न सकिन्छ। जस्तै अब यसले पुरै ओगट्नलाई यो 25 पनि लिनु पऱ्यो, 40 पनि लिनु पऱ्यो, 6 पनि लिनु पऱ्यो, त्यसैले यो तिनटैलाई हामीले गुणन गरेपछि बल्ल हामीले यसको भोल्युम निकाल्न सक्छौँ, भित्रको भोल्युम निकाल्न सक्छौँ। यो साधारण रूपमा हामी यसरी बुझ्न सक्छौँ। जस्तै यो 25 फिट इन्टु 40 फिट भनेपछि 25 इन्टु 40 गर्नु पऱ्यो र इन्टु 6 गर्नु पऱ्यो। यो 6 अब हाम्रो इन्चमा भएकोले 6लाई हामीले 12ले भाग गरेपछि 500 आयो भनेपछि यो स्ल्याबको 500 क्युबिक फिट आयो। क्युबिक भोल्युम भनेको त्यो क्युबिकमा भयो। क्युबिक भनेको तिनटा भनेको हो, जसरी हामीले तिनटालाई गुणन गऱ्यौँ, तिनटा एउटा फिट, अर्को फिट, अर्को फिट, क्युबिक फिट भनेको तिनटा हो भनेर बुझ्न जरुरी हुन्छ। तपाईँले एउटा साधारण भाषामा त्यसरी बुझ्न सकिन्छ। र अब यो हामीले भोल्युम र फिटको बारेमा बुझिसके पछाडि यो बाँकी कुरा यो याद गर्नुपर्ने कुरा, जस्तै कुनै एउटा बक्स छ, यो 1 स्क्वायर मिटर = 10.7636 स्क्वायर फिट। यो अब तपाईँ आफैले यो हिसाब गर्न सक्नुहुन्छ, यादै गर्नु पर्दैन अब, किनभने 1 स्क्वायर मिटर जस्तै मैले अगाडि स्क्वायर भनेको दुईवटा भनेको, यो मिटर दुईवटा छ, यसमा 1 मिटर इन्टु मिटर हो। अब एउटा मिटरलाई फिटमा लाँदा 3.28 हुनु पऱ्यो, अर्को मिटरलाई लाँदाखेरि अब 3.28 इन्टु 3.28 गरेपछि अनि ए 10.7636 आउँछ। यसमा अब यो जुन मिटर क्युब, घनमिटर भन्छ, यो 1 मिटर क्युबलाई घनमिटर भनिन्छ नेपालीमा। यो याद गर्नुपर्ने अर्को कुरा, 1 मिटर क्युब कुनै एउटा ट्याङ्की छ 1 मिटर 1 मिटर लम्बा 1 मिटर चौडा र 1 मिटर गहिराई भएको ट्याङ्की छ भने त्यसमा 1000 लिटर पानी आउँछ र त्यसैगरी यदि कुनै ट्याङ्की 1 फिट गहिराई 1 फिट लम्बा र 1 फिट चौडाईको छ भने त्यसमा 28.32 लिटर पानी आउँछ। यो पनि हामीलाई ट्याङ्कीहरु निर्माण गर्दाखेरि आवश्यक पर्ने यो एउटा प्रणाली हो। यो सबै चाहिँ हामीले याद गर्न जरुरी हुन्छ। र अब यो जुन फिटलाई मिटरमा लाने र मिटरलाई फिटमा कसरी लाने त्यसको बारेमा एउटा सानो एउटा यो हिसाब मैले गरेको छु, त्यसबाट म बुझाउने कोसिस गर्छु। जस्तै 25 मिटर क्युब छ, 25 क्युबिक मिटर अथवा 25 घनमिटर छ हामीसँग भने यसलाई हामीले क्युबिक फिटमा लाँदाखेरि जस्तै 25 मैले अगाडि भनिहालेँ क्युबिक मिटर घनमिटर भनेको र क्युबिक मिटर भनेको त्यसमा 3 मिटर छ भनेर बुझ्नुहोस् भनेको थिएँ। त्यसैले 25 एउटा मिटर अर्को मिटर यो सबैलाई हामीले त्यसरी गुणन गरेर बसेको हुन्छ भित्र। यसलाई हामीले टुक्राएर हेर्यौँ भने यो देखिन्छ भनेर बुझ्दा पनि भयो। त्यसैले यो 25 भइहाल्यो। मिटरलाई फिटमा लाँदा 3.2808 भयो। फेरि अर्को मिटरलाई लानु पर्यो, यसरी अर्को मिटर लानु पर्यो र यो चार्टै हामीले हिसाब गरेपछि पछि 882.8344 क्युबिक फिट आयो। र त्यसैगरी 250 क्युबिक फिट भन्ने एउटा अर्को छ भने यो भनेको हामीले टुक्राउँदाखेरि के भयो त 250 फिट इन्टु फिट भयो। यो मैले अगाडि भनिहालेँ क्युबिक भनेको 3 भनेको सपोज यहाँ स्क्वायर फिट थियो भने 2 फिट मात्र हुन्छ भन्ने हामीले याद हुनु पर्यो। अब 250 इन्टु 1 यो फिटलाई मिटरमा लाँदाखेरि 1/3.2808 गर्नु पर्यो। त्यसरी नै फेरि अर्को फिटलाई लान्नलाई पनि अर्को फिटलाई लाँदाखेरि पनि अब यो फिटलाई मिटरमा लाँदाखेरि हामीले डिभाइड गर्नुपर्छ, भागा गर्नुपर्छ। मिटरलाई हामीले फिटमा लाँदाखेरि गुणन गर्नुपर्छ है। अब यसलाई कसरी एउटा सम्झिन सकिने अर्को कसरी सम्झिन सकिन्छ भने जस्तै मिटर त फिटभन्दा ठुलो हो होइन, त्यसैले यो मिटरलाई हामीले गुणन गर्छौँ र फिट सानो भएको कारणले यसलाई भाग गर्छौँ भनेर बुझ्दा पनि हुन्छ। अब यो 250लाई यसरी हामीले 3 चोटि भाग गरेपछि 7.0794 क्युबिक मिटर आयो। 250 क्युबिक फिट भनेको 7.0794 क्युबिक मिटर आउने रहेछ र 25 क्युबिक मिटर अथवा घनमिटर भन्नाले 882.8344 क्युबिक फिट आउने रहेछ भनेर बुझ्यौँ। एउटा यो अगाडि छुटेको कुरा एउटा म भन्न छुटेको कुरा जस्तै सबैको भोल्युम एरिया निकाल्दाखेरि लम्बाइ र चौडाइलाई गुणन गर्ने अथवा लम्बाइ चौडाइ गहिराई गुणन गर्ने मात्र हुँदैन, यो संरचना हेरेर त्यसको विभिन्न यो फर्मुलाहरू हुन्छ। यो अब त्यो डिटेलमा खासै आवश्यक छैन यो भिडियोमा, हामी त्यसबारे बिस्तारै क्रमिक रूपमा सिक्दै जानेछौँ। अहिले यो साधारण यो 3 हामीले गुणन गर्नुपर्ने रहेछ भोल्युमको केसमा र एरियाको केसमा चाहिँ जुन देखेको हुन्छ देखेको भाग जुन 2 देखेको भाग हुन्छ त्यसलाई गुणन गर्नुपर्ने रहेछ र गुणन गर्दाखेरि सबैको युनिट एउटै हुनुपर्ने रहेछ, कुनै फिट कुनै मिटर त्यस्तो हुनु हुँदैन रहेछ भनेर यो याद गरिराख्नुहोस्। बाँकी यो विभिन्न फर्मुलाहरू चाहिँ हामी आगामी भिडियोहरूमा क्रमिक रूपमा बिस्तारै सिक्दै जानेछौँ। यो हामीले टेपको बारेमा टेप कसरी नाप्ने साथसाथै यो फिट मिटर र एउटा साधारण एरिया भोल्युम कसरी हिसाब गर्ने त्यसको बारेमा सिकिसके पछाडि हामीलाई अर्को एउटा यो जान्नुपर्ने कुरा यो जस्तै नेपालमा यो घडेरी तथा जग्गाहरू नाप्दाखेरि यो प्रयोग हुने एउटा प्रणाली छ, यो नाप्नुको एउटा प्रणाली छ, त्यसबारेमा जान्न जरुरी हुन्छ। अब विशेष गरेर नेपालमा 2 थरीको प्रणाली हुन्छ। जस्तै काठमाडौँ उपत्यका वरपर जस्तै काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुर र यसको नजिकका ठाउँहरूमा जग्गाको केसमा यो दाम, पैसा, आना र रोपनी युज हुन्छ, प्रयोग गरिन्छ। त्यसमा सबैभन्दा सानो दाम हुन्छ भने सबैभन्दा ठूलो रोपनी हुन्छ र अर्को प्रणाली भन्नाले यो पूर्व तराई भेग र के पश्चिमी भेगहरुमा यो दूर कथा र बिगा हुन्छ जसमा सबैभन्दा सानो दूर हुन्छ भने सबैभन्दा ठूलो बिगा हुन्छ। अब यो दुईटा प्रणालीमा हामीले एउटा यो याद हुनुपर्ने कुरा कस्तो छ भने जस्तै काठमाडौँ उपत्यकाको क्षेत्रमा चार दाम बराबर 1 पैसा हुन्छ, चार दाम बराबर 1 पैसा हुन्छ, त्यस्तै गरी 4 पैसा बराबर 1 आना हुन्छ र यो 16 आना बराबर 1 रुपैयाँ हुन्छ। यो हामीले याद हुनुपर्यो। र अर्को याद हुनुपर्ने कुरा 1 आनामा 342.25 स्क्वायर फिट हुन्छ जुन भनेको 31.7968 स्क्वायर मिटर हो। यो हामीले याद हुनुपर्यो। जस्तै हामीले कुनै पनि घडेरीको एरिया निकाल्दाखेरि कति स्क्वायर फिट आयो र एक आना भनेको 342.25 स्क्वायर फिट हुन्छ। अब यसले भाग गरेपछि त्यो आको एरियालाई हामीले भाग गरेपछि कति आना रहेछ भन्ने हिसाब सजिलै हामी निकाल्न सक्छौँ। यसबारे म अर्को भिडियो नै हाल्छु जग्गा हामीले कसरी नाप्नु पर्छ यो हामीलाई प्लान गर्न नक्सामा नक्साहरू बनाउँदाखेरि चाहिने जुन नाप हुन्छ त्यो कसरी नाप्नु पर्छ फिल्डमै गएर म तपाईहरुलाई यसको बारेमा डिटेल भिडियो हाल्नेछु। र त्यसरी नै यो अर्को बिगा र दूरको केसमा कस्तो हुन्छ भने 1 बिगामा 20 कट्ठा हुन्छ र 1 कट्ठामा 20 दूर हुन्छ। त्यस्तै गरी हामीले याद हुनुपर्ने 1 दूरमा 182.25 स्क्वायर फिट हुन्छ जुन भनेको 16.932 स्क्वायर मिटर हो। यो हामीलाई याद हुन जरुरी हुन्छ। यो स्ट्यान्डर्ड साइजहरुको कुरा चाहिँ म फिल्डमै गएर एउटा घरमै गएर यो स्ट्यान्डर्ड साइजहरुको बारेमा हाल्दा ठीक होला। यो थ्योरीमा खासै बुझिन, तपाई नयाँ हुनुहुन्छ नि खासै थ्योरीमा बुझिन, त्यसैले म एउटा घरमै गएर यो स्ट्यान्डर्ड साइज यो घरको संरचना भित्र जुन यो स्ट्यान्डर्ड साइजेसहरु हुन्छ त्यसको बारेमा अर्को एउटा भिडियो छिटै हाल्नेछु। र यसरी नै यो हामीले आज यो एउटा मेजरमेन्ट टेपको एउटा साधारण जानकारी र जग्गा घर जग्गा यो घरेरीको जुन एउटा नाप्ने प्रणाली छ त्यसको बारेमा पनि आज हामीले सिक्यौ। अब लगभग आज यो भिडियोमा मैले प्रस्तुत गर्न खोजेको कुराहरु यिनै भए। यहाँहरु कसैमा कन्फ्युज छ जस्तै एउटा के छ भने अलिकति यो कति कुराहरु मैले यो इंग्लिश अंग्रेजीमै भनेको हुन्छु यो नेपालीमा भन्दाखेरि झन् कन्फ्युज हुन्छ भनेर हो। किनभने साइटमा जाँदाखेरि हामीले यो इंग्लिश शब्दहरु नै सुन्छौं त्यसैले म इंग्लिश शब्दहरु नै फोकस गर्छु। तपाईहरु नयाँ हुनुहुन्छ भने अलिकति समय लाग्छ तर तपाईहरुले बिस्तारै सबै बुझ्दै जानुहुन्छ। यदि आजको भिडियोमा तपाईहरुलाई कतै नबुझ्ने अलिकति नबुझेको छ भने तल कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यसैगरी मैले तल हाम्रो फेसबुक पेज पनि दिएको छु त्यसमा पनि तपाईले कमेन्ट मेसेज गर्न सक्नुहुन्छ। त्यसैले आजलाई यति नै भयो। धन्यवाद।